ड्रिम्स त सबैको भइहाल्छ मान्छेहरूको होइन, त्यो नि मेरो नि एकचोटि चाहिँ मलाई चाहिँ भोइस चाहिँ ट्राई गर्नु मेरो एउटा ड्रिम चाहिँ थियो। जो मैले भोइसलाई सिजन वानदेखि फलोअप गर्दैरहेको थिएँ, मेरो फ्यामिली ब्याकग्राउन्डै म्युजिकल्ली भएर हो कि, अब मलाई चाहिँ फुल अन सपोर्ट थियो, केही रोकटोक केही पनि थिएन मेरो चाहिँ। मान्छे भनेको यस्तो चिज हो कि मान्छेलाई कहिले निड्सको त्यो हुन्छ नि, कमीले कहिले पुग्दै पुग्दैन। अब मान्छेलाई आज एउटा ठाउँमा पुग्यो भने भोलि अर्को ठाउँमा पुगे हुन्थ्यो, फेरि अझै अर्को ठाउँमा पुगे हुन्थ्यो, अझै यो यो स्टेप बाई स्टेप त हुन्छ नै। जित्छु भनेर चाहिँ गएको मान्छे होइन म, जस्तो एउटा एटेन्ड गर्छु म, अब एटेन्ड गरौँ के हुन्छ भनेर। यो इट्स अ रियल सो, रियल वान सो, त्यस्तो त्यो स्क्रिप्टेड होइन भोइस, किनभने स्क्रिप्टेड भइदिएको छ। मलाई पनि थाहा हुन्थ्यो होला मैले गाउँछु म अब स्टिल हुन्छु भने, मलाई थाहै थिएन कि स्टिल हुन्छ भनेर। प्रमोद सरले त अब उठेरै मेरो बयान गर्नुभएको थियो, अब वा कस्तो राम्रो गाउनुभयो कल्याणजी भनेर, अब सरले कल्याणजी भन्नु नै मेरो लागि धेरै ठुलो कुरा। म त्यतिलाई अब त्यो म ब्याक इन गेम नभइदिएँ, मलाई त्यो नै म त्यो एउटा शब्दले मलाई काफी भइसकेको थियो कि मेरो मायालाई पठाइदेऊ न। नमस्ते सर। नमस्ते। आराम हुनुहुन्छ? हजुर आरामै छ। कस्तो छ माहौल अहिले, कता व्यस्त हुनुहुन्छ, कसरी दिनहरू बित्दैछ तपाईँको? अब माहौल चाहिँ अहिले अहिले जिउस राम्रै छ, तात्तातै छ भनौँ न। त्यसको लागि पनि मैले आफ्नै अब अहिले अब ओरिजिनल गीतहरू गर्नलाई बिजी भइरहेको छु यतै आफ्नै गीतकोहरूको लागि। अब नयाँ गीत आउँदैछ तपाईँको आफ्नै? हजुर मेरो आफ्नै गीत आउँदैछ। कहिलेदेखि काम गर्दै हुनुहुन्थ्यो आफ्नो गीतको लागि चाहिँ? मैले गर्नु चाहिँ पहिल्यैदेखि गरेर थिएँ, अब अडियोको काम चाहिँ मेरो भोइस सानोभन्दा अगाडि नै कम्प्लिट भइसकेको थियो, अब अहिले चाहिँ अब म भिडियोको सिलसिलामा लागिरहेको छु। मेरो अब पहिला पनि तिनवटा गीत चाहिँ युट्युबमा आइसक्यो, अब फेरि अझै एक दुईवटा अझै निकालौँ न भन्ने कुरा हो। अब भोइसमा जानुभन्दा अगाडि चाहिँ तपाईँको ड्रिम्सहरू थियो होला, पक्कै पनि त्यही ड्रिम्स फलो गर्दै त्यो स्टेजसम्म पुग्नु भएको थियो होला। अब त्यहाँसम्म पुग्नको लागि चाहिँ तपाईँले के कस्तो कामहरू गर्नुभयो, कतिको दुःखहरू फेस गर्नुभयो, या सजिलै नै त्यहाँ इन्टर गर्न पाउनुभयो तपाईँले चाहिँ? हो नि, अब ड्रिम्स त सबैको भइहाल्छ मान्छेहरूको होइन, त्यो नि मेरो नि एकचोटि चाहिँ मलाई चाहिँ भोइस चाहिँ ट्राई गर्नु मेरो एउटा ड्रिम चाहिँ थियो। जो मैले भोइसलाई सिजन वानदेखि फलोअप गर्दैरहेको थिएँ, तर मेरो केही व्यस्तताको कारणहरूले प्लस अब यो त्यो गरेर मैले जानु पाएको थिइनँ। तर मेरो चाहिँ सिजन फोर चाहिँ जो लक्कीली नै मजाले गरियो। अब दुःख भयो मलाई पनि, अब धेरै कुराहरू मलाई दुःख, अब जस्तै अब त्यो लाइफमा अब सबैको दुःख त भइहाल्छ नि, अब एउटा म्युजिक इन्डस्ट्रीमा छिरेपछि धेरै कुराहरूको दुःख भयो। अब म्युजिक इन्डस्ट्रीकै कुरा निकालिहाल्नु भयो, अब मलाई याद पनि आइहाल्यो। अब तपाईँ म्युजिक इन्डस्ट्रीमा इन्टर गर्दाखेरि तपाईँको परिवारले त्यो कुरालाई कसरी लिनुभएको थियो, तपाईँको म्युजिकप्रतिको इन्ट्रेस्टलाई चाहिँ फ्यामिलीले बुझ्नु भएको थियो कि थिएन, के कस्तो कुराहरू गर्नुभएको थियो, सुन्न परेको थियो फ्यामिलीबाट चाहिँ तपाईँले? मेरो फ्यामिलीबाट चाहिँ फुल अन सपोर्ट थियो, किनभने मेरो फ्यामिली नै अब मेरो फ्यामिली ब्याकग्राउन्डै म्युजिकल्ली भएर हो कि, अब मलाई चाहिँ फुल अन सपोर्ट थियो, केही रोकटोक केही पनि थिएन मेरो चाहिँ। अब भोइसमा गएर अहिले नकआउटबाट बाहिरिनु भएको छ, परिवारको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ? परिवारको रेस्पोन्स चाहिँ अब सम्झाउनु भयो यो एन्ड होइन, अब यत्तिको फ्यान फलोइङ कमाउनु नै हामी सबैको लागि ठुलो कुरा हो भनेर सम्झाउनु भयो। अनि हुन नि हो, अब जस ठुलै कुरा हो, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु। अब भोइसको कुरा गरिरहँदाखेरि अब हामीले धेरै मान्छेहरूले तपाईँलाई चिन्ने आधार पनि भोइस नै बनेको छ, अब त्यहाँबाट अहिले तपाईँ बाहिरिनु भयो, अब यस पछाडि चाहिँ मैले के गर्छु भनेर पनि सोच्नु भएको छ होला, अब अडियन्सहरूले माग पनि राखिरहनु हुन्छ, अब त्यो माग चाहिँ कसरी कम्प्लिट गर्ने चाहिँ योजना बनाउँदै हुनुहुन्छ तपाईँ चाहिँ? अब अहिले त अब रिसेन्टली चाहिँ अब मेरो आफ्नो भने मैले अघि पनि म मेरो आफ्नो गीतहरू गर्दैछु, अब प्लस अब पछि पछि फलोअप अब प्रोग्रामहरू पनि गर्छु म छिट्टै। अब अहिले चाहिँ अब मेन प्रोग्राम भन्नाले नि मैले चाहिँ अब मेरो आफ्नो अहिले ओरिजिनल्सतिर गरौँ न ओरिजिनल्सतिर लागौँ, आफूलाई एउटा चिनाउने नै आफ्नो एउटा नामले हो नि त, नाम भनेको नै अब आफ्नो गीत हो नि त, त्यही भएर चाहिँ मैले आफ्नै ओरिजिनलतिर लागिरहेको छु। अब
Voice of Nepal ma battle round ma tapai bahiri na lagda kheri chai steal garira chai tapai knockout round samma pugnu bhako thiyo aba knockout round ma chai bahirinu paryo aba pahila ta sapna huncha ni ta ma yo blind audition katna pai hunthyo ani tespachhari feri battle katnu pai hunthyo aile knockout ma bahirinu bhayo aba teti bela chai kati ko khushi lageko thiyo knockout ma bahira chai kasto mahasus garnu bhayo tapai le chai अब हजुरले भने जस्तै अब मान्छे भएपछि मान्छेलाई एउटा निड्स मान्छे भनेको यस्तो चिज हो कि मान्छेलाई कहिले निड्सको त्यो हुन्छ नि कमीले कहिले पुग्दै पुग्दैन अब मान्छेलाई आज एउटा ठाउँमा पुग्यो भने भोलि अर्को ठाउँमा पुगे हुन्थ्यो फेरि अझै अर्को ठाउँमा पुगे हुन्थ्यो अझै यो यो स्टेप बाई स्टेप त हुन्छ नै तर भोइसको नकआउट राउन्डबाटै निस्किन पाउँदा पर्दा पनि म एकदम खुसी छु अब मैले चाहेको अब मलाई त्यहाँनिर अब मेन भन्ने पर्दाखेरि चाहिँ म जित्छु भनेर चाहिँ गएको मान्छे होइन म जस्तो एउटा एटेन्ड गर्छु म अब एटेन्ड गरौँ के हुन्छ भनेर मैले अब यो गर्दाखेरि नै दर्शकबिनको धेरै माया धेरै साथ सपोर्ट पाएँ म त्यसको लागि एकदम धेरै खुसी छु अब आउने दिनहरूमा पनि मलाई एउटा विश्वास चाहिँ के छ भने आउने दिनहरूमा पनि उहाँहरूले मलाई माया सपोर्ट देखाउनुहुन्छ र मैले जुन गरे पनि मैले मेरो गीतहरू कुनै निकाले भने पनि उहाँहरूले अझै साथ दिनुहुन्छ भने चाहिँ त्यही कुराले म एकदम खुसी छु भोइसबाट बाहिरिनु भएको अब तपाईँभन्दा अघिका कन्टेस्टेन्टहरूसँग कुरा गर्दा पनि जित्ने सपना नै थिएन हाम्रो हामी चाहिँ सिक्न गएको थियौँ भन्नुभएको थियो कि योभन्दा अगाडिको कन्टेस्टेन्टहरूले पनि अब तपाईँ पनि अहिले त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्छ अब सिक्ने माहौल चाहिँ कस्तो रहेछ त त्यहाँको त्यहाँ सिक्ने माहौलहरू चाहिँ अब राम्रै थियो कोचेसहरूले अब सिकाउनु हुन्थ्यो मजाले अब कोचेसले हाम्रो प्यारा एडभाइजरहरूले हाम्रो एडभाइजर दाईहरू सरहरूले सिकाउनुहुन्थ्यो मजाले हामीले कमेन्ट्सहरू हेरिरहँदाखेरि चाहिँ प्रविशाजीले चाहिँ एउटा हिरा गुमाउनु भयो अनि त्यस पछाडि फेरि पछाडि चाहिँ प्रमोदजीले हिरा गुमाउनु भयो यस्तो यस्तो कमेन्ट्सहरू देख्न पाइरहेको छौँ कि अब तपाईँको अडियन्सले तपाईँको गीतलाई तपाईँको सङ्गीतलाई माया गरेर कोचलाईसम्म पनि औँला उठाउन भ्याउनु भएको छ कि अब त्यस्तो देख्दा चाहिँ खुसी लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ त्यस्तो देख्दाखेरि त अभियसली खुसी त लागिहाल्छ किनभने मैले त्यो त्यो भनेको मेरो रियल फ्यान्सहरू हो नि त रियल फ्यानहरूले लेखेको अब जस खुसी लाग्छ फ्यानहरूले वाउ यत्तिको सपोर्ट गरिदिनु भयो अब मलाई यत्तिकोसम्म चाहिँ उहाँहरूले बिलिभ गर्नुभएको रहेछ मलाई यत्तिसम्म चाहिँ उहाँहरूले माया माया र साथ दिनुभएको रहेछ अन्त त्यो देख्दाखेरि मलाई एकदम खुसी लाग्छ म एकदम खुसी हुन्छु म नि हेरेर आउँछु बेला बेला कमेन्टहरू वाउ भएर हुन्छ क्या भन्नु मैले कमेन्ट्स हेरिरहेको हुन्छ अनि कमेन्ट्स हेर्दाखेरि कस्तो बायस्ड भएर डिसिजन लिएको जजहरूले भन्ने कुराहरू पनि आउँछ अब तपाईँ त कन्टेस्टेन्ट नै हुनुहुन्थ्यो त्यहाँ त्यस्तो कुराहरू चाहिँ फिल गर्नुभयो कि भएन महसुस चाहिँ भयो कि भएन त्यस्तो बायसनेस चाहिँ तपाईँ आफैले इन्काउन्टर गर्नु पऱ्यो कि परेन त्यस्तो भोइसमा बायसनेस भन्ने कुरा चाहिँ छैन अब भोइसमा भन्ने पर्दाखेरि अब यो इट्स अ रियल सो रियल वान सो त्यस्तो त्यो स्क्रिप्टेड होइन भोइस किनभने स्क्रिप्टेड भइदिएको छ मलाई नि थाहा हुन्थ्यो होला मैले गाउँछु म अब स्टिल हुन्छु भने मलाई थाहै थिएन कि स्टिल हुन्छ भनेर मैले 1% पनि सोचेकै थिइनँ जो अब प्रमोद सर अब राजु सरहरूले अब गो विथ कल्याण भन्दाखेरि चाहिँ गर्नुहुन्छ कि कहीँ कहीँ गर्नुहुन्छ कि जस्तो लाग्थ्यो अब प्रमोद सरले त अब उठेरै मेरो बयान गर्नुभएको थियो अब कस्तो राम्रो गाउनुभयो कल्याणजी भनेर अब सरले कल्याणजी भन्नु नि मेरो लागि धेरै ठुलो कुरा म त्यतिलाई अब त्यो म ब्याक इन गेम नभइदिए पनि मलाई त्यो नै म त्यो एउटा शब्दले मलाई काफी भइसकेको थियो किनभने अब उहाँ जस्तो अब सिनियर आर्टिस्टले त्यहीमा चाहिँ उहाँ जस्तो मान्छेले जी भन्नु कुरा नै मेरो लागि एकदम ठुलो कुरा थियो अनि मैले 1% पनि सोचेको थिइनँ त्यही भएर बायस चाहिँ छैन भोइसमा कोचहरूसँग सम्बन्ध स्थापित गर्न उहाँहरूसँग नजिकिन उहाँहरूसँग घुलमिल हुन उहाँबाट कुराहरू सिक्न चाहिँ कतिको गाह्रो अथवा सहज हुने रहेछ एकदम सहज छ अब कोचहरूले त्यस्तो अब घुलमिल हुनलाई अब माया गर्नुभएको थियो मलाई अब सबैलाई माया गर्नुभएको थियो भोइसमा उहाँहरूले अब सिकाउनुहुन्थ्यो यसरी गर यो गर त्यो गर अनि प्लस अझै हाम्रो कोच भन्दा नि अब हाम्रो एडभाइजर सरहरूले अब हाम्रो चाहिँ धेरै जस्तो चाहिँ टाइम चाहिँ कोचहरूसँग भन्दा पनि बढी चाहिँ एडभाइजरसँग बित्थ्यो अब सिकाउनुहुन्थ्यो मजाले यो गर त्यो गर यसरी गर्ने यो गर्ने त्यो गर्ने मजाले सिकाउनुहुन्थ्यो कुनै पनि रियालिटी सोले एउटा आर्टिस्टको एउटा कलाकारको
कलाकारितालाई वा उसको ट्यालेन्टलाई चाहिँ जताउँछ. अब जस्तै टाइटल जित्यो भने यो मान्छे चाहिँ ट्यालेन्ट छ, टाइटल जितेन भने चाहिँ यो मान्छेमा केही कमी रहेछ भन्ने कुराहरू हामी नर्मल अडियन्सले पनि त्यसरी बुझिरहेको हुन्छौँ. अब यो कुरालाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब यो कुरालाई लिएर चाहिँ मेन कुरा भन्नुपर्दा चाहिँ मैले टाइटल जित्नु नै विनर होइन नि त. अब अहिले अब टाइटलै नजिते पनि म नकआउटबाट आउट भए पनि मैले यतिसम्मको मेरो फ्यान फलोइङ कमाइसकेँ कि मलाई अब कति मान्छेहरूले मैले अघि हजुरले भने जस्तो कमेन्टमा हजुरले टाइटलै नजिते नि युआर विनर फर मी, अब हजुरले हाम्रो लागि टाइटलै जित्या सरी भइसक्यो भन्नुहुन्छ, त्यसको लागि म एकदम खुसी हुन्छु क्या. म आफै म दङ्ग भाइ मैले चाहिँ गरेको रहेछ है. त्यही भएर नि मलाई त्यो मनमा एक 0% पनि त्यस्तो केही मन दुखै छैन मेरो. ला मैले यो गरेर आउट भएँ कि ला त्यो छैन, मैले अब राम्रै गरेँ जे दर्शकको माया पाएँ एकदमै खुसी छु म. अब योभन्दा पछाडि चाहिँ हामीले कल्याणजीलाई चाहिँ अरू कुनै सिङ्गिङ रियालिटी सोजमा चाहिँ देख्ने कतिको चान्सेसहरू छ, देख्न पाउँछ कि पाउँदैन? अब अहिलेलाई चाहिँ रिसेन्टली चाहिँ म अब नो मोर रियालिटी सो है, अब चाहिँ म जाँदिनँ अब केही समयलाई. अब म चाहिँ अहिले आफ्नै ओरिजिनल्सतिर लागौँ कि मैले अघि भने जस्तै अब ओरिजिनल्स चाहिँ एउटा पहिचान हो, अब त्यही भएर म आफ्नै एउटा ओरिजिनल्स एल्बमहरूतिर लागौँ भनेर अहिले अब मैले अब किनभने अस्ति नै पनि अब ब्यान्ड च्याम्पियन लगत्तै अब यता यता बिजी भयो त्यसपछि भइसिरेँ. मैले मेरो आफ्नो ब्यान्डहरूलाई नि मजाले टाइम दिन पाएको छैन. हजुर अब केही समय चाहिँ म मेरो ब्यान्डहरूसँग सर्टेन एउटा प्रोग्रामहरू मैले प्रोग्रामहरू पनि गरेकै छैन कति भइसक्यो, त्योहरू म प्रोग्रामहरूतिर लागि परौँ भनेर. स्टेज सोजहरू पनि गर्नुहुन्थ्यो योभन्दा अगाडि? हजुर म गर्थेँ नि. मैले चाहिँ किन थाहा नपाएको रहेछ. अब अघि तपाईँले भन्नुभयो परिवार पनि सङ्गीतकै ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेर, परिवारको बारेमा चाहिँ के खुलाउनु पर्दा चाहिँ खुलाउन मिल्नेसम्म हाम्रो अडियन्सलाई चाहिँ जानकारी दिनुहोस् न है. मेरो बुवा चाहिँ खड्गबहादुर गन्धर्व हो, उहाँको नाम. उहाँ रेडियो नेपालमा काम गर्नुहुन्छ. उहाँ चाहिँ एउटा पेसाको हिसाबले सङ्गीतकार र अब सङ्गीतकार हुनुहुन्छ भनौँ न. मामु चाहिँ के गर्नुहुन्छ? सिब्लिङ्सहरू हुनुहुन्छ कि हुनुहुँदैन? मम्मी चाहिँ घर हाउसवाइफ, अनि मेरो बहिनी छ. मेरो बहिनी पनि आफैमा एउटा राम्रो सिङ्गर हो, क्लासिकल गीत गाउँछ मेरो बहिनीले. अनि मेरो अङ्कल धर्मराज गन्धर्व उहाँ पनि एउटा राम्रो सारङ्गी वाद्य वादक हुनुहुन्छ. भनेपछि सबै परिवार नै साङ्गीतिक परिवार रहेछ. अब साङ्गीतिक परिवारमा हुर्किँदाखेरिको फाइदा चाहिँ अब के कस्तो रहेछ? अब यो स्टेजसम्म पुग्नको लागि आफूले आफूलाई कुनै पनि साङ्गीतिक क्षेत्रमा स्थापित गर्नको लागि चाहिँ एउटा साङ्गीतिक परिवारले चाहिँ कतिको गेम खेल्यो, के कस्तो इन्करेजमेन्ट्सहरू पाउनुभयो तपाईँले चाहिँ? त्यही त फ्यामिली सपोर्ट त मलाई एकदमै छ. मेरो ड्याडी, मेरो अब मेरो प्यारो भिनाजु भुवन गन्धर्व उहाँ पनि एउटा पेसा हिसाबले एकदम नेपालको वान अफ द टप तबला बजाउनुहुन्छ. उहाँ चाहिँ वान अफ द टप तबलिस्ट हो. उहाँले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो, ल बाबु गर के गर हामी छौँ पछाडि भन्नुहुन्थ्यो. मेरो भिनाजु दिदी, मेरो प्यारो भान्जा पनि मेरो रिदम गन्धर्व अब यत्रै सानो हुनुहुन्छ त्यही पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो क्या मामा भन्दै. अब उहाँ पनि एकदम राम्रो तबला बजाउनुहुन्छ. अनि फ्यामिली ब्याकग्राउन्डबाट त मलाई एकदम धेरै सपोर्ट छ, त्यस्तो त्यो यो नगर त्यो नगर भन्ने छैन, म्युजिकमा जे गरे पनि हुन्छ. यस्तो राम्रो परिवारबाट आउनु भएको मान्छे, यस्तो राम्रो यस्तो मिठो स्वरको धनी मान्छे अब आज हामीसँग हुनुहुन्छ. अब हामीले हाम्रो अडियन्सहरूलाई अब तपाईँको मुखारबिन्दुबाट अब एउटा गीत सुनाएन भने त उहाँहरूले फेरि हामीलाई गाली गर्नुहुन्छ कि. अब हाम्रो अडियन्सको लागि चाहिँ केही गानाहरू गाइदिन सक्नुहुन्छ? हुन्छ, म मैले ब्याटलमा गरेको गीत गाउँछु नि ल. निदो नै छैन मेरो रातमा, आँसु नै आँसुले भिज्यो, बिहानीले पनि मलाई हाँस्दै गीत जाउन पोथाल्यो, मलाई नै पठाइदेऊ न मेरो मायालाई, पठाइदेऊ न मेरो मायालाई, झट्टै भन्दा झट्टै पठाइदेऊ न है, झट्टै भन्दा झट्टै पठाइदेऊ न है. भोइसको नेपालले पक्कै पनि एउटा हिरा नै गुमाएको छ. अब यो चाहिँ हामीले भन्न पनि सक्छौँ. अब यति धेरै माया गर्ने जनताको साथ पाउनु भएको छ, यति धेरै सपोर्ट गर्ने अडियन्सहरू पाउनु भएको छ, त्यो अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब अडियन्सलाई चाहिँ सुरुमा सबैलाई नमस्ते मेरो प्यारो, मलाई सधैँभरि सपोर्ट गर्ने मेरो प्यारो, मेरो अब के भन्नु अब एकछिन काट्नुहुन्छ। अडियन्सहरूलाई नमस्ते, मेरो शुभचिन्तकहरूलाई, हजुरहरूको साथ र मायाले गर्दा नै म अहिलेसम्म यो मुकामसम्म आइपुगेँ। अझै पनि माया गर्नुहोला, मेरो आफ्नै गीत पनि आउँदैछ। अनि सबैलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो आफ्नै ब्यान्ड द सोल नेपाललाई फेसबुक इन्स्टाग्राममा फलो गरिदिनु होला, साथसाथै र युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। अनि अझै हाम्रो आफ्नै ओरिजिनल गीत आफ्नै उहरू आउँदैछ, प्लिज डु फलो अस, त्यति भन्न चाहन्छु। हस्त नमस्ते, अझै माया गर्नुहोला। अब अहिलेसम्म दर्शकको जति माया जति साथ पाउनु भएको छ, अब त्यो माया साथ अझै धेरै अझै दोब्बर अझै तिब्बर हुन्छ भनेर चाहिँ हामी विश्वस्त छौँ। यसको लागि तपाईँले पनि पक्कै मिहिनेत गर्नुपर्ने हुन्छ, हामीसँग जोडिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद। हस् धन्यवाद। अनि साथसाथै इन्ट्रो नेपाल टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो, यतिको माया देखाइदिनु भयो, धेरै धेरै धन्यवाद हुन्छ। थ्याङ्क यू।